हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। न्यू भिडियो लिएर म फेरि पनि उपस्थित भइसकेको छु र आज यहाँ मैले लिएर आएको छु करेन नुडल्स। र यो माथिबाट चाहिँ मैले सिकुवा राखेको छ है, यो चाहिँ बफको सिकुवा हो। अनि त्यसपछि मसँग खाना पनि छ र यहाँ छ बुट्टन, यो चाहिँ बफको बुट्टन हो। यो थोरै थोरै सलाद छ र ल अब म खाना खाँदै इन्जोय गर्छु। हजुर पनि मेरो भिडियो हेर्दै इन्जोय गर्दै इन्डिङसम्म हेरेर सपोर्ट गरिदिनुहोस् ल त। खाना स्टार्ट गरिदिइहालौँ है। खाना सेलाउँछ, फेरि सेलायो भने चाहिँ सबैबाट स्टार्ट गर्नु न। खाना चाहिँ हातैले खाँदा फेरि मैले हात चाहिँ धोएको है। फेरि ग्रेभी चाहिँ तल गएछ हौ। हातैले बुट्टन चाहिँ कस्तो मिठो भएको छ। भुटुवा पनि गरेर खानु मिल्छ कि।
Ganda pinuhusan niya. यति चाहिँ खान सकिनँ मैले. So thank you so much for watching my video. Don't forget to subscribe.